महानायक भ्रष्टाचार का महानायक केपी शर्मा ओली अरबों रुपया को भ्रष्टाचार में संलग्न सरकार का प्रधानमंत्री अनि राजनेता भ्रष्टाचारी राजनेता भन्नुस् स्वीकार म तैयार छु, भ्रष्टाचार को न्यायिक भन्नुस् म स्वीकार तैयार छु, तर राजनेता होने चरित्र हुनु पर्यो त्यो देखिदैन हामीले। नेपाली कांग्रेस को चिंता अन्य पार्टीले गर्दै गरेको देख्दाखेरि मलाई उहाँहरू नेपाली कांग्रेसमा प्रवेश गर्न जमर्को गर्दै हुनुहुन्छ कि जस्तो लागिरहेको छ। होइन भने हाम्रो पार्टीको चिन्ता हामी गर्छौँ, हाम्रो नेताको चिन्ता हामी गर्छौँ, तपाईँहरूको पार्टीको चिन्ता तपाईँहरूले गर्नुहोस्। तपाईँहरूको पार्टी दुई तिहाईको नजिकमा पुगेर रातारात माओवादीसँग एकता नगर्दाखेरि नेपाली काङ्ग्रेससँग माओवादी एकता गरेर सरकारमा पुग्छ, हामी हाम्रो निर्वाचन हाम्रो पराजय हुन्छ भनेर रातारात कुनै नेतालाई थाहा नदिकन दुईवटा नेतालाई सुटुक्क प्रचण्डलाई बोलाएर केपी ओलीले एकता गरेको एकपल्ट स्मरण गराउन चाहन्छु। र त्यो त्यतिखेरको त्यो एकतालाई कायम राख्न नसक्ने अनि आज आएर उपदेश दिने बिपी कोइरालाको नाम जोड्ने बिपी कोइरालाको पार्टी हो। हामी बिपी कोइरालाका कार्यकर्ता हौँ। बिपी कोइरालाले देखाएको बाटोबाट हामी किंचित पनि विचलित हुँदैनौँ र हुनेवाला पनि छैन र भएको पनि छैन। त्यसकारण हाम्रो सिद्धान्त बिपी कोइरालाले प्रतिपादन गरेको सिद्धान्तभित्र हामी बसेर आज यहाँसम्म यो देशको प्रजातन्त्र ल्याउनलाई हरेक आन्दोलनको नेतृत्व नेपाली काङ्ग्रेसले गरेको छ। वाम घटकहरू 2046 सालमा टुक्रा टुक्रा भएर बसेको बेलामा गणेशमान सर्वोच्च कमान्डर नेता गणेशमान सिंहको घरमा उहाँको नेतृत्वमा वामहरूलाई एकता गरेर साना प्रधानलाई नेतृत्व कम वामहरूको एकता नेतृत्व गर्नको लागि घटक मिलाइदिने कामसम्म त्यतिखेर नेपाली काङ्ग्रेसले गरेको। त्यसकारण हरेक घटनाको नेतृत्व कसले गरिरहेछ? काङ्ग्रेसले गरिरहेछ। हामी चाहँदैनौँ त्यो सरकार बनाउन, हाम्रो चाहना थिएन यो सरकार बनाउने। हाम्रो पार्टीको सभापति संसदीय नेताले पटक पटक भन्नुभएको थियो म सरकारमा जाने मेरो चाहना होइन, मेरो चाहना छँदै छैन जनताले दिएको म्यान्डेट। तर संसदमा बहुमत अर्कै पार्टीको नेतालाई मान्न तयार भएपछि के गर्ने? संसद विघटन गरेर संसदलाई समाप्त गर्ने महानायक भ्रष्टाचारका महानायक केपी शर्मा ओलीले त्यो कदम चालेपछि बाध्य भयो। हामी सांसदहरू बाध्य हुनुभयो, आफै हस्ताक्षर गरेर दिएका माननीयहरूले भन्नु पर्यो तपाईँले सत्ताबाट अलग्गिनुपर्छ। त्यो स्थिति कसले ल्यायो? हामीले ल्याएको सदनमा त हामीले दुई वर्षसम्म यो सरकारलाई हामीले कुनै पनि अब्जेक्सन बिना हामीले समर्थन गऱ्यौँ, हामीले नीति तथा कार्यक्रममासम्म समर्थन जनायौँ। त्यस्तो दिनसम्म हामीले गर्दाखेरि यो सरकार पटक पटक भ्रष्टाचारको चुमुलमा डुब्न थाल्यो र COVID-19 जब आएपछि अरबौँ रुपियाँ भ्रष्टाचारको बाटोमा लागेपछि हामीले बाध्य भएर मुलुकको जनताको जीवनको सुरक्षा र यो मुलुकको संविधान बचाउनु पर्ने र भ्रष्टाचारीहरूलाई तह लाउनु पर्ने महानायक केपी शर्मा ओली भ्रष्टाचारका नायकलाई तह लाउनु पर्ने कारणले नेपाली काङ्ग्रेसले आफ्नो नेतृत्वमा अहिले पाँच दलको गठबन्धन बनेको। यो गठबन्धनले आफ्नो नीति तथा आफ्नो कार्यक्रमहरू अगाडि साझा कार्यक्रमहरू ल्याएको छ। यो कार्यक्रमलाई हेर्नुहोस्, यो कार्यक्रममा के गर्छ? संविधानमा कति कुराहरू संविधानमा थिएन होला? संविधान त्यहाँ संविधानलाई मिचेर गरिएको कुरा होइन, सरकारलाई सहजीकरण र बलियो बनाउनको लागि, जनताका समस्याहरूलाई उठाउनको लागि, जनताको समस्या सरकारले नदेखिला अल्मलिएला कि भनेर त्यसलाई समेट्नको लागि पनि यो साझा कार्यक्रम ल्याइएको। त्यसकारण र अर्को कुरा, सर्वोच्च अदालतले 28 गते फैसला सुनाउँदै गर्दाखेरि डेट तोकिसकेपछि गिरीबन्धु टी स्टेटको 280 बिघा जग्गा 24 गते निर्णय गर्नुपर्ने के त्यस्तो जमर्क त्यो जरुरी थियो? झापाको बिरतामर चोकदेखि अलिकति अगाडि बसपारतिर छिर्ने बाटोमा सारा टी स्टेट थियो, त्यहाँ गर्नुपर्ने आवश्यकता के थियो? जुन सरकारको वैधानिकता समाप्त भइसकेको थियो त्यो सरकार त्यहाँ अरबौँ रुपियाँको भ्रष्टाचारमा संलग्न सरकारका प्रधानमन्त्री अनि राजनेता भ्रष्टाचारी राजनेता भन्नुहोस् स्वीकार म तयार छु, भ्रष्टाचारको न्यायिक भन्नुहोस् म स्वीकार तयार छु, तर राजनेता हुने चरित्र हुनु पर्यो त्यो देखिँदैन हामीले। त्यसकारण पनि मैले आज त जुन त्यो गिरीबन्धु टी स्टेटको जग्गा लाखौँ करोडौँ रुपियाँ कठामा बिक्री हुने जग्गाको सब्स्टिच्युटमा चाहिँ ताप्लेजुङको डाँडा जहाँ बाँदर झर्छ त्यहाँ गरेर त्यो जग्गा खरिद गर्ने अरे,
दीपक मल्होत्राको संलग्नतामा त्यो सबै फाइल निर्णय गराइरहेको छ। माफियाहरूसँग सरकारको संलग्नता हुन्छ? माफियाहरूसँग संलग्नको सरकारले माफियालाई त वाच गरेर बस्नु पर्यो नि, ती माफियाहरूलाई बदमासी गरेर लगाएर रोक्नु पर्यो नि, बाटोमा हुनुपर्छ नि, तर त्यो देखिएन सामान्य अध्यक्ष महोदय। अनि हाम्रा नेताहरू बिपी कोइराला के अरे, हाम्रा सर्वोच्च नेता गणेशमान सिंह, सन्त नेता कृष्णप्रसाद भट्टराई, क्रान्तिकारी नेता गिरिजाप्रसाद कोइराला र सहिष्णु नेता र सुशील कोइरालाहरूले गरेका कारणले, उनका लगानीका कारणले आज यो सदनमा सबै तपाईँहरू कुर्लिन पाउनु भएको छ। उहाँले देखाएको बाटो, नेपाली जनताहरू हिँडेर उहाँले देखाएको बाटोमा हिँडेको कारणले आज हामी संसदमा बोल्न पाइरहेको छौँ। त्यसकारण हामीले ती नेताहरूको बाटोमा बिरायो भनेर काङ्ग्रेसको चिन्ता नलिनुहोस्, हामी बिराउँदैनौँ। र तपाईँहरू कुन बाटोमा हिँड्दै हुनुहुन्छ, कुन गठबन्धनमा हिँड्दै हुनुहुन्छ, हिजो कसरी हिँड्दै हुनुहुन्थ्यो, त्यो कुरामा तपाईँहरू विचार गर्नुहोस् भन्ने म चाहन्छु। र COVID-19 महामारीमा स्वास्थ्य सामग्री खरिद गर्दाखेरि अरबौँ रुपियाँ भ्रष्टाचार गरेको छ, सरकारको साझा कार्यक्रममा पनि त्यो कुरालाई इन्डिकेट गरेको छ। त्यसमा संलग्न हुने भ्रष्टाचारीहरूलाई सबैलाई कार्यवाही गर्नको लागि संसदीय समिति बनोस्। र अर्को कुरो मैले यही सदनमा उठाएको थिएँ, गोकर्ण रिसोर्टकोमा अरबौँ रुपियाँ भ्रष्टाचार भएको छ र 50 करोड बढी म तिर्न तयार छु भनेर भन्दाखेरि मैले सम्पत्ति सुदृढीकरणमा मुद्दासम्म खेप्नु पर्यो ओली सरकारको पालामा, मैले बयान दिनु पाउँ त्यो 50 करोडको स्रोत के हो भनेर मैले भने, त्यहाँ गएर मलाई दिनुहोस् अनि त्यो दिन म स्रोत देखाउँछु। 99% सेयर बेच्छु र 1% मैले राख्न सक्छु, ब्याङ्कसँग त्यसो हुन्छ, अरू व्यावसायिक कारोबारी त्यो हुन्छ भने। र त्यो गोकर्ण रिसोर्टलाई जुन अवस्थामा पुर्याइएको छ त्यो छानबिन गरेर राज्यले त्यसमा आफ्नो उपस्थिति देखाएर त्यो भर्ष त्यसलाई जसरी यो एटी होल्डिङलाई दिएको छ, एटी होल्डिङलाई मुलुकै जिम्मा लाउने खेलमा केपी शर्मा ओलीको सरकार लागेको थियो, समय प्राप्त नभएको कारणले मात्र हो, न त यो मुलुक यति होल्डिङको नामबाट चिनिने अवस्थामा पुगेको थियो। नेपालको जहाजहरूलाई एयरपोर्टमा सुताएर राख्ने अनि यति होल्डिङले ल्याएको हिमालयन एयरलाइन्सलाई चाहिँ विदेशको यात्रा इन्टरनेसनल फ्लाइटहरू दमादम दिने अनि त्यसलाई धराशय बनाउने काम कसले गर्न खोजेको थियो निजीकरणको नाममा, सामान्य अध्यक्ष महोदय? त्यसकारण पनि अब मैले अहिलेको यहाँ उठ्यो कुरा चुच्चे नक्साको कुरा, चुच्चे नक्सा कसले लुकायो, हामीले लुकाएको, नेपाली काङ्ग्रेसले लुकाएको, हस्ताक्षर गरेको हामीले सरकारले त्यो फिर्ता गर्छु भनेपछि, सामन्तको कसले बालोटारमा छिराएको, अहिलेको वर्तमान प्रधानमन्त्री सम्मान्य शेरबहादुरले छिराएको कि निवर्तमान केपी शर्मा ओलीले छिराएको, राष्ट्रवादी भन्न मिल्छ, राजनेता भन्न मिल्छ, एउटा मान्छेलाई बोकेर लिएर रातारात गरेर त्यहाँदेखि चुच्चे नक्सा लुकाउने काम कसले गर्यो, नेपाली काङ्ग्रेसको नेतृत्व गर्यो, गरेन। त्यसकारण पनि यस्ता भ्रमका खेती भ्रमका राजनीति गर्ने नेपाली काङ्ग्रेसले प्रजातन्त्रको दुवाई कुरा गर्छ, नेपाली काङ्ग्रेसले प्रजातन्त्रको परिभाषाको कुरा गर्छ भन्ने कुरा उठ्छ। हो, नेपाली काङ्ग्रेसले हो प्रजातन्त्रको परिभाषा, हिङ नभएको हिङ बारेको टालो होइन, हिङ नै हो भन्ने मलाई लाग्छ काङ्ग्रेस। त्यही हिङ भएकोले आज तपाईँहरूसँग दुई तिहाईको सरकार गिर्नु पर्यो र हिङको नेतृत्व गरे, जसले हिङ हो त्यसले नेतृत्व गर्नु पर्यो आज काङ्ग्रेसले। काङ्ग्रेसलाई भन्नु पर्यो हरेक राजनीतिक पार्टीले तपाईँले नेतृत्व गरिदिनु पर्यो आज, तपाईँले यो सरकारको नेतृत्व, यो सरकारले संविधान मिच्यो, संविधानको भावनाभन्दा बाहिर गयो, संविधान ध्वस्त बनायो भनेको कारणले नेपाली काङ्ग्रेसका संसद नेता पार्टी सभापतिको नेतृत्वमा सरकार बनेको छ। धैर्य धारण गर्नुहोस् मान्यजीवहरू, विगतमा 40 सालमा गिरिजाप्रसाद कोइरालाको नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारले जुन नेतृत्व गर्दाखेरि 3 महिनामा कर्मचारीलाई उचालेर जसरी ध्वस्त बनाउनु भएको थियो, काम गरेर दिनुभएको थिएन, यो 1.5 वर्ष काम गर्न दिनुहोस्, 16 महिना यो सरकारलाई काम दिनु गर्नुहोस्। यो सरकारले जनताको पक्षमा संविधानको रक्षा गर्ने पक्षमा गरेन भने त जनताले मत हालेर यो सरकारलाई विस्थापित गरिहाल्छ नि। त्यस कारण तपाईँले धेरै चिन्ता नलिनु पर्नुहोस्, चिन्ता गर्नुपर्ने ठाउँ छैन। त्यस कारण नेपाली काङ्ग्रेसको सरकारको नेतृत्वमा बनेको सरकार, 5 दलीय गठबन्धनको सरकारले आगामी दिनमा जनताको पक्षमा र कोभिड भ्याक्सिन सबै ल्याएर जनतालाई सबैलाई भ्याक्सिन लाउने छ भन्ने विश्वासका साथ आफ्नो कुरा यहीँ अन्त गर्छु। धन्यवाद। जय नेपाल।
माननीय सदस्य बिहीबार हुने लकी ड्रमा सामेल भई हरेक हप्ता दुई जोडीले बैंकक घुम्नुहोस्। खुशीको उडान सरारा डिश होम खुशीको कनेक्शन।